हेलो हेलो गाइस, नमस्कार। म दाताराम विष्ट। झापाका विभिन्न सहरहरूमा दिनहाडै चोरीका काण्डहरू भइरहेको छ। यसै सिलसिलामा हिजो दिउँसो 1:40 झापा शिवसताक्षीको दुधे बजारमा यी दुई युवाहरूले एक खनाल परिवारको घरभित्र छिरेर एक थान रेडमी मोबाइल र 6,000 नगद पैसा चोरी गरेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यसै क्रममा यो रातो टी सर्ट लाउने मान्छे भित्र छिर्छ यो व्यक्ति, र यहाँ भित्र उसले चारैतिर हेर्छ, यहाँ पसलको अगाडि उसले हेर्दैछ, यहाँ भित्र एकजना सिस्टर बस्नुभएको हुन्छ, र उसले त्यहाँ देखिसकेपछि ऊ त्यहाँ छिर्ने असहमत हुन्छ र अगाडि बढ्छ। यसै क्रम अगाडि जाँदै गर्दा यो खनाल परिवारको घरभित्र छिर्छ र केही क्षणमै ऊ त्यहाँबाट फेरि भित्र अवलोकन गरेर बाहिर निस्किन्छ र यो पुनः फेरि पछाडिपट्टि जान्छ र पछाडि एउटा कल छ, त्यो कल चलाउँछ र ऊ फेरि रिटर्न ब्याक आउँछ र फेरि त्यही खनाल परिवारको घरभित्र छिर्छ। यहाँ त्यहाँ मेडम सुतिरहेको अवस्थामा उसले मेडमको निदाएको अवस्थामा मोबाइल र उहाँको टेबलमा रहेको पर्सबाट पैसा लिएर ऊ 4 मिनटको अन्तरमा फेरि रिटर्न ब्याक बाहिर निस्किन्छ र यसरी यो यहाँ बाहिर निस्किरहेको क्रम छ र बाहिर निस्किन्छ र उसको साथीले यहाँ पुनः उसलाई सुरक्षा दिइरहेको छ र चारैतर्फ उसले हेरिरहेको छ र ऊ साथीको प्रतीक्षामा ऊ बसिरहेको अवस्थामा छ र यो व्यक्ति हेरौँ, यी दुई व्यक्ति यहाँ हेर्दाखेरि हिँड्दाखेरि अलिकति असस तरिकाले हिँडिरहेको अवस्थामा देखिन्छ, चुरोट खाइरहेको छ, उसलाई पनि तनाव छ, कोही कसैले देखिहाल्यो भने अप्ठ्यारो सिचुएसन आउँछ भन्ने उसलाई पनि छ, हेरिरहेको छ, दृश्यहरू अवलोकन गरिरहेको छ र यसै क्रममा उसको साथी उहाँबाट बाहिर निस्किन्छ। निस्किँदै गर्दा उसले आफ्नो साथीलाई हेर्छ, चारैतिर हेर्छ, यहाँ उसको साथी उसले देख्दैन र हेर्दै ल्याउने क्रममा यहाँ हेर्नु होला उसको नजिकबाट यो मान्छेलाई पहिचान गर्नु होला, उसले मास्क लगाएको छ, मास्क खोल्ने कोसिस गरिरहेको छ, त्यही पनि उसले खोल्दैन, राम्रोसँग उसको अनुहार स्पष्ट हुन सक्दैन। हामीले दुधे बजारमा रहेको सिसी क्यामेराबाट यो दृश्य क्याच गरिएको हो र उसले आफ्नो साथीलाई देख्छ र बोलाउँछ र पुनः उनीहरू आफ्नो गन्तव्यतर्फ अगाडि लाग्छन्, जाँदैछ अगाडि। गाइछो, यस किसिमको घटनाहरू दिन प्रतिदिन बढिरहेको छ र अब आउँदै गरेका दिनहरूमा चोरीबाट बस्नको निम्ति सबैजना सचेत रहनुहोला र यी दुई व्यक्तिहरूलाई तपाईँ काहीँ कतै देख्नु वा भेट्नु भएमा तुरुन्त नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनको लागि हामी शिवसताक्षी नगरवासीको तर्फबाट पनि विनम्र अनुरोध गर्दछौँ र हेर्नुहोस्, यी अनुहार तपाईँ काहीँ कतै देख्न सक्नुहुनेछ र यी अनुहार लिएर तपाईँको घर आँगनमा आउन सक्छन्, सबैजना सचेत रहनुहोला भन्दै हवस् त, बाई, फेरि भेटौँला।